महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने मूल नाराका साथ 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस इटहरी उपमहानगरपालिका वडा नम्बर 16 र पाथिभरा आमा समूहको आयोजनामा भव्यताका साथ सम्पन्न भएको छ। इटहरी 16मा अवस्थित सरस्वती जब्दी स्कुलको प्राङ्गणमा कार्यक्रम सम्पन्न भएको सभाध्यक्ष लता दाहाल, प्रमुख अतिथि संविधान सभा सदस्य एवं कोशी प्रदेशका सांसद रेवती रमन भण्डारी, विशेष अतिथि इटहरी उपमहानगरपालिकाका उपप्रमुख संगीता चौधरी, विशेष अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 16का वडाध्यक्ष तेज नारायण चौधरी, विशेष अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 16का वडा सदस्य खिना खतिवडा रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि संविधान सभा सदस्य एवं कोशी प्रदेशका सांसद रेवती रमन भण्डारीले संविधानमा उल्लेख भएका महिलाका हक अधिकारका विषयमा प्रश्न पारेका थिए। त्यस्तै वडाध्यक्ष तिगो विकासका लागि महिला सक्षम हुन आवश्यक रहेको दावी गरेका थिए। साथै उपप्रमुख संगीता चौधरीले कार्यभार महिलाले सम्हाल्न सक्दैनन् भन्ने कुराले महिला पछाडि परेको जानकारी दिइन्। मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते। प्रस्ताव पास गरेबाट नेपालको प्रति सभामा संसदमा महिलाहरूका अधिकारका विषयहरू उठ्दै गए र 2072 सालमा सम्म पुग्दा त्यसले मूर्त रूप लियो कि नेपालमा महिलाहरूलाई 33% प्रतिसभा र प्रदेश सभामा राष्ट्रिय सभामा महिलाहरूको प्रतिनिधित्व ग्यारेन्टी गरिने, स्थानीय तहमा 40% महिलाहरूको प्रतिनिधित्वबारे सबै तपाईँहरूलाई प्रश्न पारिसक्नु भएको होला जस्तो मलाई लाग्छ र मैले धेरै कुरा तपाईँहरू समक्ष बोल्न चाहन्न। अब म के भन्न चाहन्छु भने महिला अध्यक्ष टिका देवी अधिकारीले सञ्चालन गरेको कार्यक्रम सङ्घ संस्थाका समाजसेवी बुद्धिजीवी एवं स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। नारी उन्मुक्ति आन्दोलनकी अभियन्ता जर्मनकी नागरिक क्यालरा जेटिकनले सन् 1911 मार्च 8 महिला चरणमा विश्वभर महिला दिवस मनाउने प्र